everyone, welcome back to our channel Nepal Online School. र आजको क्लासमा हामी एनिमल सीन इन डिफरेंट टाइम्स एंड सीजन को बारेमा कुरा गर्छौं। हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ हियर इज फ्रग, स्नेक, बटरफ्लाई, वुल, लिजार्ड। सो यिनीहरू जनावर चाहिँ कस्तो कस्तो सिजनमा देखिने गर्छन् त जस्तो फ्रग, अर्थवर्म र स्नेक एक्सेट्रा इन द रेनी सिजन दे आर सीन इन रेनी सिजन। फ्रग र स्नेक चाहिँ रेनी सिजनमा देखिने गर्छन्। यिनीहरू समर सिजनमा चाहिँ किन देख्दैनन् भन्दा यिनीहरूले गर्मी चाहिँ टलरेट गर्न सक्दैनन्, सहन सक्दैनन्। सो यिनीहरू गर्मीको महिनामा जमिन मुनि चाहिँ लुकेर बस्ने गर्छन् र जब रेनी सिजन स्टार्ट हुन्छ यिनीहरू जमिनदेखि बाहिर निस्किने गर्छन्। यिनीहरूको बडी चाहिँ मोइस्ट र कोल्ड बडी हुने गर्छ है त। सो इन रेनी सिजन पानी पर्ने समयमा चाहिँ हाम्रो सोइलहरू पनि मोइस्ट हुने गर्छ। सो यिनीहरू पानी पर्ने समयमा जमिनदेखि बाहिर निस्किने गर्छन्। र अब चाहिँ हामी सिजनको बारेमा बुझौँ है त। सो सिजनको कुरा गर्दा चाहिँ मेनली देयर आर 4 टाइप अफ सिजन: स्प्रिङ सिजन, समर सिजन, अटम सिजन र विन्टर सिजन। सो अब यो सिजनमा कस्तो कस्तो चेन्जेसहरू हुने गर्छ त त्यसको बारेमा बुझौँ है। सो स्प्रिङ सिजनको कुरा गर्दा स्प्रिङ कम्स आफ्टर द विन्टर। विन्टर पछि चाहिँ स्प्रिङ आउने गर्छ र इट रेन अ लट। Flower blooms during the spring season, greenery all around. It is important for the food production. This season is favorable for animal to reproduce. Black bear come out of dens. So spring season मा चाहिँ पानी पर्ने गर्छ, फ्लावरहरू, फूलहरू, बोटबिरुवाहरू उम्रिने गर्छन् र विभिन्न प्रकारको जनावरहरूले रिप्रोड्युस गर्ने गर्छन्, बच्चाहरू जन्मने गर्छन् र हामीले पनि फलफुलहरू रोप्न सक्छौं यो समयमा। र हजुरले देख्न सक्नुहुन्छ पिक्चरमा पनि हाम्रो नानी बाबुहरू रमाइरहेको छन्, जनावरहरू पनि बटरफ्लाईहरू पनि रमाइरहेको छन्। सो स्प्रिङ सिजनमा चाहिँ ब्ल्याक बियर क्रम आउट अफ टेन्स। जुन जाडो महिनामा चाहिँ जाडो खट्न नसकेर लुकेर सुतेर बसिरहेको हुन्छन् त्यस्तो जनावर पनि स्प्रिङ सिजनमा चाहिँ बाहिर निस्किने गर्छन्, खानाहरू खोज्ने गर्छन्, रमाउने गर्छन् है त। सो अर्को छ समर सिजन। समर सिजनको कुरा गर्दा चाहिँ समर सिजन कम आफ्टर द स्प्रिङ सिजन। स्प्रिङ सिजन पछि समर सिजन आउने गर्छ र यो समयमा चाहिँ धेरै नै गर्मी हुने गर्छ। हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ यहाँ नानी र बाबुहरू छन्, तिनीहरूको गर्मीले गर्दा पसिना पनि आइसकेको छ है त। सो यो समयमा समर सिजनमा चाहिँ डेज आर लङ एन्ड द नाइट आर सर्ट। दिनहरू लामो हुने गर्छन् र रातिको समय चाहिँ छोटो हुने गर्छ। र इन्सेक्ट लाइक मस्किटो, हाउसफ्लाई, ककरोच एक्सेट्रा सीन ड्युरिङ द समर सिजन। समर सिजनमा चाहिँ इन्सेक्टहरू जस्तै मस्किटो भयो, मच्छर भयो, हाउसफ्लाई भयो, ककरोचहरू चाहिँ देखिने गर्छन् र यिनीहरू जाडो महिनामा किन देखिँदैनन् त भन्दा यिनीहरू जाडो सहन सक्दैनन्, त्यही भएर यिनीहरू जाडो महिनामा देखिँदैनन् र गर्मी महिनामा चाहिँ देखिने गर्छन्। सो यो भयो समर सिजनको बारे। र अर्को छ अटम सिजन। अटम सिजन कम आफ्टर समर सिजन। समर सिजन पछि चाहिँ अटम सिजन आउने गर्छ। यो सिजनमा चाहिँ ड्राई हुने गर्छ र समर सिजन भन्दा गर्मी सिजन भन्दा चाहिँ शीतल हुने गर्छ। र हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ हियर इज वान प्लान्ट र यसको चाहिँ पातहरू खसेको छ। सो हजुरले यो देखेर पनि थाहा पाउनु भयो होला है त। सो अटम सिजनमा के हुन्छ भन्दा प्लान्टहरूको, फ्लावरहरूको पातहरू, फुलहरू चाहिँ झर्ने गर्छ र उनीहरूले आफ्नो कलर पनि चेन्ज गर्ने गर्छन्। सो यो चाहिँ भयो अटम सिजनको बारे। र अर्को छ विन्टर सिजन। विन्टर सिजनको कुरा गर्दा चाहिँ विन्टर सिजन अति नै जाडो हुने गर्छ र हामीले वरिपरि नै स्नोहरू, बरफहरू, आइसहरू चाहिँ हुने गर्छ र डेज आर सर्ट। विन्टर सिजनमा चाहिँ डेज आर सर्ट एन्ड द नाइट आर लङ। दिनहरू छोटा हुने गर्छन् र रातिको समय चाहिँ लामो हुने गर्छ र हामीले आफ्नो बडीलाई प्रोटेक्ट गर्नको लागि कोटहरू, बुटहरू, स्कार्फहरू चाहिँ लगाउने गर्छौँ। हजुरले पिक्चरमा पनि देख्न सक्नुहुन्छ यहाँ नानी बाबुहरूले ज्याकेट, बुटहरू, ग्लोभ्सहरू, टोपीहरू लगाइराख्नु भएको छ आफ्नो बडीलाई जाडोदेखि प्रोटेक्ट गर्नको लागि। र एनिमलको कुरा गर्दा चाहिँ एनिमल लाइक ब्याट, बियर, फ्रग एक्सेट्रा हाइबरनेट ड्युरिङ द विन्टर सिजन। एनिमलहरू जस्तो ब्याट भयो, बियरहरू भयो होइन, यिनीहरू चाहिँ हाइबरनेट गर्दो रहेछन् जाडो महिनामा। हाइबरनेट भनेको चाहिँ के हो त अब त्यसको बारेमा बुझौँ है त। सो हाइबरनेट भनेको चाहिँ हाइबरनेट इज अ डिप स्लिप द्याट हेल्प द एनिमल टु सेभ इनर्जी।
भनेको चाहिँ डिप स्लिप रहेछ है त, गहिरो निद्रा रहेछ। एनिमलहरूले जस्तो जाडो सहन सक्दैनन्, त्यही भएर यिनीहरू गहिरो निद्रामा जाने गर्छन्। जस्तै कस्तो जनावर जाने गर्छन् त भन्दा बियर भयो, ब्याट भयो, हजुर देख्न सक्नुहुन्छ यहाँ है, फ्रग पनि भयो। यिनीहरू चाहिँ जाडोको महिनामा चाहिँ आफ्नो एनर्जी सेभ गर्नको लागि गहिरो निद्रामा सुत्ने गर्छन् र यिनीहरूले जाडोको महिनामा खाना खोज्न पनि गाह्रो हुन्छ, त्यसैले चाहिँ यिनीहरू सुत्ने गर्छन्। सो यो हामीमा चाहिँ हामी मान्छेले चाहिँ हाइबरनेट गर्न सक्दैनौँ है त। सो यो चाहिँ एनिमलले गर्न सक्छन्, जस्तो लाइक बियर, फ्रग, ब्याट है त। सो आजको लागि यति नै। सो आज एकचोटि फेरि हामी समराइज गरौँ है त, हामीले के पढ्यौँ भन्दा एनिमल सिन इन डिफ्रेन्ट टाइम्स एन्ड सिजन, कस्तो कस्तो समयमा कस्तो जनावरहरू देख्ने गर्छन्। जस्तो फ्रग भयो, अनि स्नेक भयो, यिनीहरू चाहिँ रेनी सिजनमा देखिने गर्दो रहेछन् है त। मस्क्युटो भयो, हाउस फ्लाई भयो, यिनीहरू चाहिँ कस्तो समयमा देखिन्छन् त भन्दा समर सिजनमा देखिने गर्छन् है त। र अर्को हामीले के पढ्यौँ भन्दा 4 टाइप अफ सिजन, 4वटा सिजन हुने गर्छ, स्प्रिङ सिजन, समर सिजन, अटम सिजन र विन्टर सिजन। हजुरले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, हियर इज स्प्रिङ सिजन। स्प्रिङ सिजनमा चाहिँ पानी पर्ने गर्छ, फुलहरू उम्रिने गर्छ, प्लान्टहरू उम्रिने गर्छ र प्लान्टहरू उम्रिने गर्छ र एनिमलहरूले चाहिँ बच्चा जन्माउने गर्छन्। सबै जनावरहरू, मान्छेहरू चाहिँ रमाउने गर्छन् यो समयमा। र समर सिजनमा चाहिँ धेरै नै गर्मी हुने गर्छ है त। अनि फल सिजन भनेको अटम सिजन है त। सो यो समयमा चाहिँ प्लान्टहरूको, फ्लावरहरूको, फुलहरू, प्लान्टहरू चाहिँ झर्ने गर्छ र विन्टर सिजनमा चाहिँ अति नै जाडो हुने गर्छ। सो अर्को हामीले के पढ्यौँ त भन्दा हाइबरनेसन। हाइबरनेसन भनेको चाहिँ के रहेछ, एउटा डिप स्लिप रहेछ है त, गहिरो निद्रामा जनावरहरू जस्तो बियर भयो, फ्रग भयो, ब्याट भयो, यिनीहरू चाहिँ जाडो सहन सक्दैनन्, त्यसैले जाडोको महिनामा चाहिँ गहिरो निद्रामा जाने गर्छन् है त। सो त्यसलाई नै भन्छ हाइबरनेसन। सो आजको लागि यति नै है त। थ्याङ्क यू।